हेलो एभ्रिवान, आज चाहिँ म तपाईँलाई रियलमीको वाचेसको बारेमा सर्ट रिभ्यू र अनबक्सिङ गर्न गइरहेको छु, जुन चाहिँ नेपाली मार्केटमा यसको प्राइस रहेको छ 10,000। बक्स कन्टेन्टको तर्फ लाग्नु पर्दाखेरि चाहिँ यसको पछाडिपट्टि चाहिँ हामीले अटो टच स्क्रिन, ब्राइटनेस भनेर लेखेको पाउन सक्नुहुन्छ, हार्ट रेट मोनिटर, ब्लड अक्सिजन, 16वटा स्पोर्ट मोड्स, लङ टाइम ब्याट्री ब्याकअप र IP68 वाटर रेजिस्टेन्ट र यो चाहिँ रियलमी लिङ्क एप्लिकेसनसँग कनेक्सन हुन्छ है त। अब बक्स खोल्नुतर्फ लागौँ। बक्स खोल्दा चाहिँ यो वाच चाहिँ हेर्दाखेरि एकदम राम्रो देख्छ, एकदम राम्रो फिनिसिङ पनि एकदम राम्रो छ। एकछिन यो वाचलाई निकालेर साइडमा राखौँ र यसमा बक्सभित्र के आउने रहेछ हेरौँ है त। मलाई लाग्छ यसमा तपाईँको चार्जर छ, चार्जर जुन चाहिँ हेर्दाखेरि म्याग्नेटिक देखिन्छ। अगाडि हेरौँ है त, म्याग्नेट पनि एकदम राम्रो काम गर्ने रहेछ, म्याग्नेट पनि एकदम पावरफुली रहेछ। तपाईँले यो वाच चाहिँ आफै झरेर चाहिँ जाँदैन रहेछ है, जुन चाहिँ मलाई एकदम राम्रो नै लाग्यो। बक्सलाई एकछिन साइड लागेर अब वाचतर्फ लागौँ है त। वाचमा चाहिँ साइडमा तपाईँले दुईवटा पावर बटन देख्नुहुन्छ। पावर अनको लागि चाहिँ माथिको बटन थिच्नु होला। र यो रियलमी वाचेस अन भयो। यसको भाइब्रेसन पनि एकदम ठुलै रहेछ। यसमा तपाईँको साइडमा एल्युमिनियम फिनिसिङले चाहिँ यो वाचलाई एकदम प्रिमियम देखाउँछ है। हेर्दाखेरि यो वाच लाइट वेट पनि छ, राम्रो प्रिमियम पनि छ। यसलाई झन् हातमा लगाएर हेरौँ है त कस्तो फिल हुँदो रहेछ। हातमा लाउँदा पनि यो ह्यान्डी नै जस्तो लाग्यो मलाई चाहिँ। ह्यान्डी नै, स्क्रैप पनि एकदम कमल हो, सिलिकन त होइन रबर के हो, तर तपाईँलाई एकदम सफ्ट छ। यो स्ल्याब चाहिँ एकदम सफ्ट छ र हातमा एकदम कम्फर्टेबल फिलिङ पनि हुन्छ यो वाच लाउँदा चाहिँ। अब यसमा कनेक्सनको लागि चाहिँ हामीले फर्स्टमा सेटअप गर्नुपर्छ। यसमा QR कोड पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले स्क्यान गर्ने बित्तिकै डाइरेक्ट तपाईँलाई रियलमी लिङ्क एपमा लान्छ। रियलमी लिङ्क एप डाउनलोड भइसकेपछि चाहिँ तपाईँले त्यसमा लगइन गर्ने बित्तिकै रियलमी वाचेस भनेर अप्सन देखाउँछ। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले केही सेटिङ अलाउ गर्नुपर्ने हुन्छ। सेटिङ अलाउ गरिसकेपछि चाहिँ तपाईँको यो रियलमी वाचेस चाहिँ डाइरेक्ट कनेक्सनमा लाग्छ। जुन चाहिँ यो वाच चाहिँ मलाई कनेक्सनमा चाहिँ एकदम फास्टै लाग्यो। अरू नर्मली वाचहरू भन्दा चाहिँ अरूको चाहिँ कनेक्सनमा एकदम ढिला नै हुन्छ, तर यसको कनेक्सन चाहिँ फास्टै लाग्यो है मलाई। नेटले पनि फरक पर्ने रहेछ यो कनेक्सन गर्नुको लागि। मेरो नेट चाहिँ अलिकति स्लो नै छ। कनेक्सन एलाउ माग्यो र कनेक्सन पनि भयो है। डिभाइस पेयर अब तपाईँले चाहिँ रियलमी लिङ्क एपभित्र चाहिँ तपाईँले अब यो वाचेस लगाएर के एक्टिभिटी गर्नुभयो सबै डाटाहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ, जुन चाहिँ युजफुल पनि हो, तर मान्छेहरूले त्यति धेरै चाहिँ हेर्दैन। अब रियलमी लिङ्कको फिचर्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब यो रियलमी लिङ्क एपभित्र चाहिँ तपाईँले धेरै सेटिङहरू पाउनुहुन्छ, जुन चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ। जस्तै वाटर रिमाइन्डर अनि स्ट्यान्डअप रिमाइन्डरहरू सबै छ यसमा, त्यो चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। र यो रियलमी लिङ्क एपसँग भएको अर्को एक्स्ट्रा फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यो वाचको चाहिँ तपाईँले यो रियलमी लिङ्कबाट चाहिँ फेसहरू धेरै चेन्ज गर्न सक्नुहुन्छ है, जुन चाहिँ यो वाचेसलाई एकदम राम्रो र प्रिमियम फिनिसिङ देखाउँछ। जुन चाहिँ तपाईँले यो सेटिङमा गएर वाच फेसमा क्लिक गर्नुहोस् र यसमा धेरै वाच फेसेसहरू पाउनुहुन्छ, जुन चाहिँ अलरेडी यो चाहिँ रियलमी लिङ्क एपले नै तपाईँलाई प्रोभाइड गरेको। तपाईँलाई यदि यो मन परेन भने पनि अर्को आफ्नो छुट्टै फेस पनि बनाउनु मिल्छ, जुन चाहिँ फोटोजमा क्लिक गरेर चेन्ज ब्याकग्राउन्ड गर्न सक्नुहुन्छ। अब यो वाचको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 1.3 इन्चको 360x360 रिजल्युसन भएको डिस्प्ले रहेको छ, जुन चाहिँ 600 निट्सको ब्राइटनेस छ, जुन चाहिँ एकदम अरूको यो प्राइसमा आउने स्मार्ट वाचको तुलनामा एकदम ब्राइट छ। अब चाहिँ यो वाचको फिचर्स र कन्ट्रोलतर्फ लाग्नुपर्दा चाहिँ साइडमा यसको दुईवटा पावर बटन रहेको छ। माथिको बटन चाहिँ ब्याक र मेनु बटन हो भने तलको बटन चाहिँ डाइरेक्ट वर्कआउट मोडमा जाने बटन हो, जुनमा चाहिँ तपाईँले 16वटा वर्कआउटहरूको एक्सर्साइजको डिटेल र रेकर्ड राख्न सक्नुहुन्छ। र यसमा तपाईँले अलार्महरू पनि सेटअप गर्न सक्नुहुन्छ। यो वाचमा अलार्म सेटअप गर्न सक्नुहुन्छ, सेटिङमा कस्टमाइज गर्न सक्नुहुन्छ, अटोराइज
पनि अन गर्न सक्नुहुन्छ, डु नट डिस्टर्ब पनि अन गर्न सक्नुहुन्छ। डिस्प्ले चाहिँ यसको 5वटा लेभलसम्मको डिस्प्ले सेटअप गर्न सक्नुहुन्छ, जुनमा चाहिँ अटो ब्राइटनेस पनि छ, जुन अटो ब्राइटनेसले तपाईँलाई ब्याट्री कन्ज्युम गर्नुलाई चाहिँ एकदम कम कन्ज्युम गर्छ। र भाइब्रेसन पनि 3टा लेभलमा रहेको छ, लो, मिडियम, हाई। र यसमा तपाईँको पावर सेभिङ मोडहरू पनि रहेको छ, जुन चाहिँ अरू फङ्सन त नर्मली सेमै हो। र यो वाचको मलाई अलिकति इरिटेट लागेको फङ्सन भनेको चाहिँ यसको टच रेस्पोन्स चाहिँ एकदम अरूको कम्पेरिजनमा अलिकति स्लो नै छ है। तपाईँ टच गर्नुको लागि अलि एकदम हार्ड टच गर्नुपर्ने हुन्छ, जुन चाहिँ मलाई एकदम इरिटेट लाग्छ है, लाग्यो यो वाचको चाहिँ। अरू चाहिँ फङ्सनहरू तपाईँले हार्ट रेटहरू सबै यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र साइडमा चाहिँ साइड स्लो गर्दा चाहिँ तपाईँले यसमा वर्कआउटहरूको, वेदरहरूको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ है। अरू त ओभरअल यो वाच सबै ठिकै नै छ, मलाई चाहिँ ठिकै लाग्यो है। अर्को फङ्सन यो वाचमा रहेको भनेको चाहिँ क्यामेरा कन्ट्रोल हो। त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ, जुन चाहिँ तपाईँले हामीले ग्रुप फोटोहरू खिच्नुको लागि एकदम युज हुन्छ। तपाईँले रियलमी लिङ्क एपमा गएर अन गर्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले यो चाहिँ कसरी काम गर्छ भने तपाईँको क्यामेरा अन गरेर हामी ग्रुप फोटोको लागि एकदम टाढा आयौँ भनेर क्यामेरा फोन चाहिँ परै छ भने तपाईँले फोटो खिच्नुको लागि चाहिँ वाचमा तपाईँको यसमा क्यामेरा कन्ट्रोलमा क्लिक गर्ने बित्तिकै फोटो आफै लिन्छ है। यो चाहिँ एकदम राम्रो फङ्सन छ। अर्को भनेको यो वाचमा रहेको अटो राइज, जुन चाहिँ एकुरेसी नै छ र टाइममा देखाउँछ पनि। र यसमा रहेको 600 निट्सको ब्राइटनेसको कारणले गर्दाखेरि यो हेभी सनलाइटमा पनि राम्रोसँग देख्छ, जुन चाहिँ एकदम राम्रो कुरा हो यो वाचको। र मैले यो वाचेस वाटर रेजिस्टेन्ट चेक गर्दा पनि वाटर रेजिस्टेन्ट पनि एकदम राम्रो काम गरेको थियो, जुन चाहिँ पानीमा मजासँग डुबाउँदा र भिजाउँदा पनि यो वाच केही पनि हुँदैन, मजाले राम्रोसँग चल्छ। अब ओभरअलमा भन्नुपर्दाखेरि यो वाच यदि तपाईँ लिन खोज्दै हुनुहुन्छ भने टच रेस्पोन्स बाहेक अरू सबै कुरामा एकदम ठिकठाकै छ है।